म्युजिक भिडियोको लागि अफर पोलिसीसँग मात्रै आयो कि अरूसँग फेरि पोलिसीसँग आज पनि एउटा नयाँ भिडियो आएको छ है हजुर के चाहिँ यो संयोग हो कि पोलिसीसँग नै डिमान्ड धेरै हो खै होइन जुडेको जस्तो पनि लाग्छ किनभने अरू पनि आउन त आएको थियो अफरहरू तर यो गीत चाहिँ मलाई पनि एकदम मन पऱ्यो कि अनि ठ्याक्कै अनि फेरि उहाँसँग पनि हो भन्दा ए ल झन् राम्रो भयो नि भनेर सर्ने चाहिँ होइन तर उहाँको मनपर्ने बानी चाहिँ उहाँ एकदम हेल्पफुल हुनुहुन्छ क्या यस्तो पब्लिक छ ऊ भने तर लाइक हेल्प चाहिएको बेला चाहिँ लाइक उहाँमा चाहिँ हुन्छ नि हामी डिपेन्ड हुन सक्ने टाइपको छ त्यही धेरै रिसेन्ट मेसेजहरू चाहिँ फुलबुट्टेबाट आएको है म लाइक फुलबुट्टेमा देखेको थिएँ यताउता अनि जस राम्रो राम्रो मेसेजहरू आइरहन्छ होइन मलाई चाहिँ संसारमा अनेस्टली एकदम धेरै काम छ उसले खै त्यो त थाहा छैन मन परायो कि मन पाएन तर म चाहिँ यस्तै छु अनि अहिले चाहिँ अझै झन् खुलेको हो क्या म बिस्तारै बिस्तारै बोल्दा बोल्दा अलिक कम बोल्छु क्या म चाहिँ त्यस्तो फोनमा गसिप गर्ने खालको त हामी छैन है गऱ्यो भने फेरि उता यो साइडबाट मात्र गसिप गरेर म ऊ यस्तै नै छ क्या जस्तो अहिले छ नि शान्त होइन मलाई खै मलाई अचम्म लाग्छ कि जुन सेटमा जुन फिल्मको सेटमा जाउँ होइन मैले मेहनत पनि गर्नु पर्दैन क्या त्यो गसिपहरू मबाट आइपुग्छ कि त्यस्तो चाहिँ ममा खै के हो मलाई थाहा छैन है त्यो फिल्मको गसिप चाहिँ मैले ए टु जेड थाहा पाउँछु होइन मसँग मल्लिकाजी र जानवीजी हुनुहुन्छ दुवैजनाले भर्खर मात्र नेपथार फिल्म अवार्ड जुन दसौँ हुँदैछ एकजना नगरनायिका एकजना सहनायिका लागि टप फाइभमा भर्नु भएको छ दुवैजनालाई बधाई छ र शुभकामना छ थ्याङ्क यू सो मच थ्याङ्क यू ओके म मलाई मल्लिकाजीबाट जान्छु है हजुर अवार्ड एउटा नयाँ कलाकारको लागि कति माया लाग्छ कति महत्त्वपूर्ण छ यो कस्तो अब यो यस्तो कुरा चाहिँ आई गेस लाइक वर्डले डिस्क्राइब नै गर्नु मिल्दैन होला सायद अवार्ड भनेको त कामको एप्रिसिएसन हो नि त सो त्यो भने त एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई आई थिङ्क करियरमा चाहिँ धेरै प्रभाव पारि नै नपारे पनि तर आफ्नो सेल्फ कन्फिडेन्सको लागि चाहिँ अलिकति बुस्ट हुन्छ होइन खुसी लाग्छ जसको लागि पनि कामको लागि अप्रिसिएसन पाउँछ भनेदेखि चाहिँ खुसी लाग्छ अब डिजर्भिङ फिल भयो होला उहाँहरूलाई अनि त्यस कारण नै होला सायद यात्रामा काम गरिरहँदाखेरि त्यस्तो मलाई त हाफसम्म त थाहा पनि थिएन जस्तो हुन्छ नि कति क्याटेगोरी छ छैन भन्ने कुरा त्यो सोचले त कहिले काम गरेन होला एक्चुली अवार्डको कुरा चाहिँ दिमागमा कहिले पनि स्ट्राइक गरेन यात्रा गर्दाखेरि तर पछि नोमिनेट हुन थालिसकेपछि वा फिल्म रिलिज भइसकेपछि ए अँ त है अवार्ड फङ्सन पनि त छ नि सायद मैले राम्रो काम गराएको छु भनेदेखि मलाई कन्सिडर गर्नुहुन्छ कि त्यो एक्साइटमेन्ट चाहिँ थियो त्यही रुमर्सहरू पनि आइरहन्छ नि त लाइक फेयर हुँदैन अवार्ड फङ्सनहरू कति के हुन्छ भनेर त्यो सुन्दाखेरि चाहिँ ला त्यस्तो नि हुन्छ र मैले राम्रो काम गरेँ भने सायद मैले पाउँछु कि यस्तो पनि फिल हुन्छ होइन सो फर्स्ट टाइम त होइन फर्स्ट टाइम म नोमिनेट भइरहेको छु होइन बट लेट्स सी अब एकदम फियरसम्म हामी भन्दैन हुन्छ नेक्स्ट अवार्डले लेट्स सी के हुन्छ एब्सोल्युट एक्साइटमेन्ट थियो अहिले पनि छ कि द्याट आइ एम रियली ह्याप्पी भोलि अवार्ड जित्छु जित्दिनँ आफ्नो ठाउँमा छ तर नोमिनेट हुनु भनेको पनि 2075 जतिवटा पनि फिल्म रिलिज भयो त्यत्रोवटा कलाकारहरूबाट टप फाइभमा चाहिँ उहाँहरूले मेरो काम मन पराउनु भन्नुभएको त धेरै राम्रो कुरा हो नि त अवार्ड पाउनु भने त अझ बढी खुसी हुन्छ अफकोर्स तर नपाउँदाखेरि पनि आफ्नो कामको लागि एप्रिसिएट गरेर टप फाइभमा राखिदिनु भयो त्यो पनि धेरै ठुलो कुरा हो र एक्साइटेड भएको कारण चाहिँ सायद फिल्मी फ्यामिलीबाट पनि बिलङ गर्छु अनि दादा र ड्याडी टन्नै अवार्ड्सहरू बटुलेर राख्नुभएको नि त घरभरि हजुर भएको छ नि हजुर देख्नु भएको छ नि सबै अवार्ड छ अनि म कहिले मेरो आउला कुरेर बसाइदिएँ कि सो लेट्स सी यु नेभर नो होइन पाएँ पनि नपाएँ आई विल ट्राई माई लेभल बेस्ट यदि पाउनु लेखेको छ भाग्यमा भनेदेखि या अवार्ड नपाउँदाखेरि तपाईँको अरू कुनै कम्प्युटरले पाउँदाखेरि निराशा फिल हुन्छ
निराशा भन्दा नि स्याड त भइहाल्छ बिकज अब किनकि नोमिनेसनमा परेपछि एक्सपेक्टेसन हुन्छ नि त अनि अब जति जे भने पनि त्यो एक्सपेक्टेसन अलिकति चुस्सो चुस्सो त भइहाल्छ मलाई सबैजना नै कम्पिटिटर लागिरहेछ किनकि अब हामी पाँच चुज भएको हो भने त अभियसली हामी चाहिँ नि लेभल उति उतिको भएर होला सायद सो सबैजना नै मेरोलाई इक्वल कम्पिटिटर हो एक्चुली आइ मिन भेरी अनेस्ट होइन तपाईँले देखि पनि रहनु भएको छ म कति एक्साइट मैले त कति फेरि मेरो नाम आउँछ भनेर एक्साइट भएर अरूको नाम पनि ख्याल गरिरहेको थिइनँ क्या ओ मेरो नाम आयो भनेर खुसी भएर होइन अनेस्टली भनेको तर मैले याद गरेको थिएँ केविका सन्ध्याको चाहिँ मैले याद गरेको थिएँ होइन उनीहरू एकदमै राम्रो कलाकार हुनुहुन्छ उहाँहरूसँग नमिट हुन पाउँदा पनि मलाई खुसी लागेको छ होइन अफकोर्स अवार्ड नपाउँदाखेरि दुःख भन्दा पनि ओके मेबी नेक्स्ट टाइम अझै बेटर गर्छु भन्ने पोजिटिभ इनर्जी चाहिँ ल्याउने कोसिस चाहिँ गर्छु म त्यो चाहिँ गर्छु यस आइ एम रियली होपिङ फिङ्गर्स क्रस होइन एकदम धेरै मिहिनेत गरेको छु त्यो मुभीमा अहिलेसम्म गरेको सातवटा मुभी भयो अहिलेसम्म गरेको सबभन्दा गाह्रो काम गरेको लक्ष्मी पूजामा थियो सो आई रियली होप एप्रिसिएट गर्नुहुन्छ म चाहिँ डेब्यू एक्ट्रेस यात्राबाट नोमिनेट भएको छु अनि त्यसको लागि चाहिँ तपाईँहरूले भोट गर्नुलाई चाहिँ तपाईँहरूले आइएमई पे एप डाउनलोड गर्नुहोला र त्यहाँ गएर इभेन्ट्समा गएर नेफ्टा अवार्ड चुज गरेर चाहिँ डेब्यू एक्ट्रेसको लागि मल्लिकालाई भोट गरिदिनु होला र सपोर्टिङ एक्ट्रेसको लागि मलाई भोट गरिदिनु होला त्यस्तो साह्रो चाहिँ हुन्न तर भएपछि त्यो बन्ड चाहिँ फेरि सेम छ तपाईँको लक्ष्मी पूजा आयो बिचमा मल्लिकाजीको फुलबुट्टी साडी आयो होइन फुलबुट्टी साडी यति धेरै चर्चा पायो कि 69 दिनमै 3 करोड प्लस भ्युज मल्लिका चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा आउँदै गर्दाखेरि तपाईँलाई लाग्थ्यो उहाँ चाहिँ आज यति चाँडो राइज हुनु होला र यति चाँडो दर्शकको मनमा बस्नु होला मलाई लागेको थियो अनेस्टली भन्दाखेरि साथी मात्र भएर होइन कि उसको काम पनि देखेको छु नि त मैले यात्रामा सो मैले चाहिँ उसको काम देखाएर चाहिँ बाबालाई लागेको थियो कि उसको काम साँच्चै कि अनेस्टली भन्दा एकदमै राम्रो एक्ट्रेस हो ऊ होइन अफकोर्स मेरो भाइ मेरो आफ्नै भाइ पनि यति ह्युज क्रस छ कि ऊ माथि उसको फोटो प्रोफाइल पिक्चरमा हालेर राखेको छ कि त्यस्तो मन पराउँछ क्या मल्लिकालाई मैले उसलाई पनि भनेको छु होइन लाइक मेरो भाइले एकदमै मन पराउँछ तिमीलाई एज अ क्रस भनेर चाहिँ भनेको थिएँ होइन आई नो उसले अनि काम पनि एकदमै राम्रो गर्छ र आई रियली थिङ्क उसको एकदमै ब्राइट फ्युचर छ नेपाली फिल्म इन्डस्ट्रीमा हजुरले भन्नुहुन्छ अनि थाहा पाउँछ त्यही धेरै रिसेन्ट मेसेजहरू चाहिँ फुलबुट्टेबाट आएको है म लाइक फुलबुट्टेमा देखेको थिएँ यताउता अनि जस राम्रो राम्रो मेसेजहरू आइरहन्छ मैले उहाँलाई चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ मैले उहाँलाई चाहिँ के भन्छु भने उहाँको चाहिँ एकदम बेस्ट जोडी पल्जी उहाँको जोडी बबाले सुहायो तपाईँ लाग्छ पल्जी छ अझै बेस्ट एक्चुली होइन उसको सलिमसँग पनि राम्रै देखेको थियो उसलाई होइन पलसँग पनि राम्रो देखेको छ होइन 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 अनेस्टली भनेको मैले फेरि सम्झेँ हजुरको क्वेसनले पहिला उसले गरेको कामहरू सम्झिँदाखेरि चाहिँ मैले अब देखेको सलिनसँग र पलसँग नि त हो नि त उसको दुइटैसँग एकदमै राम्रो गरेको छ एक्चुली कलाकार राम्रो भइसकेपछि जससँग काम गर्दा पनि राम्रै देख्छ एकअर्कालाई कम्प्लिमेन्ट गरेको ऊ चाहिँ अलिक साई खालको सफ्ट स्पोकन बिस्तारै बोल्ने खालको छ म चाहिँ फेरि एकदम बब्ली लाउड ह्याङ हाँस्ने खालको छु खै त्यो त थाहा छैन मन परायो कि मन पराएन तर म चाहिँ यस्तै छु अनि अहिले चाहिँ अझै झन् खुलेको हो क्या म बिस्तारै बिस्तारै बोल्दा बोल्दा पहिला अलिक कम बोल्छु क्या म चाहिँ त्यस्तो छ म्युजिक भिडियोको लागि अफर पल्जीसँग मात्रै आयो कि अरूसँग त्यो पल्जीसँग आज पनि एउटा नयाँ भिडियो आएको छ हजुर हजुर के चाहिँ यो समय हो कि पल्जीसँग नै डिमान्ड धेरै हो खै होइन जुडेको जस्तो पनि लाग्छ किनभने अरू पनि आउन त आएको थियो अफरहरू
तर यो गीत चाहिँ मलाई पनि एकदम मन पर्यो कि अनि ठ्याक्कै अनि फेरि उहाँसँग पनि हो भन्दा ए ल झन् राम्रो भयो नि भनेर है हजुर ओके तपाईँको चाहिँ के छ लक्ष्मी पूजा पछिको नयाँ नौलो खबर के छ लक्ष्मी पूजापछि मैले अर्को एउटा मुभी गरेँ नदेखिएको जात त्यसको चाहिँ सुटिङ अझै बाँकी छ त्यसपछि आइएम डुइङ धुम धुम मेरो घरकै प्रडक्सनको सुरु भइसक्यो धुम फोर अनि एक्सेप्ट द्याट त्यही म्युजिक भिडियो मोडलिङ यही नै हो हजुर होइन होइन फिल्म म किन झुट बोल्नु होइन साँच्चै के भन्दाखेरि चाहिँ धेरै आएर मोटाएको होला साँच्चै हो क्या कहिले के होइन मलाई कोही छैन संसारमा अनेस्टली एकदम धेरै खान्छ उसले उसको मेटाबोलिजम राम्रो छ नि त जति खायो पनि लाग्ने गाह्रो छ खाने चाहिँ खान्छु चुपुर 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 खाइरहन्छ दुईजनाको मित्रता भइसकेपछि एकअर्कालाई कसरी चिन्नुभयो हामीले कुराकानी गरौँ होइन उहाँको चाहिँ एकदम तपाईँलाई मनपर्ने दुईवटा बानी भन्नुहोस् उसको एकदम मनपर्ने बानी हुन त सब नराम्रो बानी त खासै के छ एकदमै चिल खालको छ क्या टेन्सन नलिने खालको क्या केही कुराको नि टेन्सन ए हो ला ए त सिक्छ खालको कि फेरि बिन्दास फेरि होइन एउटा त्यो छ उसको राम्रो अनि अर्को चाहिँ एकदम मेहनती छ कामको कुरामा एकदम राम्रो छ र बाहिर अरूले हेर्दाखेरि चाहिँ अलिकति उसँग अलिकति बोल्न अलि अप्ठ्यारो मान्छ है तिमीसँग तर जोसँग ऊ घुलमिल हुन्छ बोल्छ नि उसँग चाहिँ एकदम राम्रोसँग जेन्युनली जहिले भेट जस्तो भन्नु भयो उसले पनि भने नि अघि जतिखेर भेटे पनि बन्ड चाहिँ पहिलाको जस्तै नै हुन्छ सर्दै हुन्थ्यो अब त्यो चाहिँ त्यही होला अलिकति बोल्न सक्ने मान्छेहरूसँग अलिक फ्रेङ्क हुनसक्ने त्यो एउटा भयो अनि सर्ने चाहिँ होइन तर उहाँको मनपर्ने बानी चाहिँ उहाँ एकदम हेल्पफुल हुनुहुन्छ क्या यस्तो पब्लिक छ ऊ गर्ने तर लाइक हेल्प चाहिएको बेला चाहिँ लाइक उहाँमा चाहिँ हुन्छ नि हामी डिपेन्ड हुन सक्ने टाइपको छ क्या उहाँ सो त्यो कुरा चाहिँ एकदम राम्रो लाग्छ मेरो छैन नि धेरै लाइक अब मेरो चाहिँ कस्तो हुन्छ अब जोसँग भेट भयो बोल्यो काम गऱ्यो अनि त्यहाँबाट साथी बन्ने हो नि त सो अब यात्राको त इन्टायर टिम नै हामी हुन्छ नि सबजना साथी होइन अनि त्यसपछि पानी फोटोमा मेनका दिदीसँग एकदमै राम्रो बन्ड भयो मेरो अनि त्यही हो अरू पनि हुनुहुन्छ होला अहिले ठ्याक्कै चाहिँ ऊ आएन तर त्यस काम गरेकोहरूसँग त सबैसँग राम्रो छ मेरो म त्यस्तै नै छु कि लाइक एकचोटि काम गरिसकेको साथीहरू सबैजना चाहिँ जहिले भेटे पनि राम्रो भइरहेको हुन्छ तर फ्रेन्ड नै भनेको चाहिँ क्लोज फ्रेन्डहरू वा फ्रेन्ड नै निस्किन ऊ भइहाल्यो प्रेक्षा भइहाल्यो यात्राबाटै अनि निता दिदीसँग नै क्लोज छु एक्सेप्ट द्याट चाहिँ खासै फ्रेन्डहरू हुनुहुन्न जेस मिल्छौँ हामी त्यस्तो फोनमा गसिप गर्ने खालको त हामी छैन है गऱ्यो भने फेरि उता यो साइडबाट मात्र गसिप भएर फेरि म ऊ यस्तै नै छ क्या जस्तो अहिले छ नि शान्त होइन मलाई खै मलाई अचम्म लाग्छ कि जुन सेटमा जुन फिल्मको सेटमा जाउँ होइन मैले मेहनत पनि गर्नु पर्दैन क्या त्यो गसिपहरू मबाट आइपुग्छ कि त्यस्तो चाहिँ ममा खै के हो मलाई थाहा छैन है त्यो फिल्मको गसिप चाहिँ मैले ए टु जेड थाहा पाउँछु होइन अनि छ म कहाँ सुनाउँछु मलाई कहाँ एमेजोन गर्नु त छ के जुन पनि पर्टिकुलरमा तर फेरि म जसलाई पाइ त्यसलाई भन्दैन नि जसलाई म विश्वास गर्छु त्यसलाई मात्रै भन्छु कि होइन बाहिर नआओस् भन्दा पनि जस्तै उसलाई म ट्रस्ट गर्छु उसलाई सेयर गर्छु होइन अब अरू कोही फ्रेन्डलाई ट्रस्ट गर्छु भनेदेखि सेयर गर्छु नभएदेखि चाहिँ जसको औला लगाए पनि सबैको एकवटा गसिप चाहिँ मलाई थाहा भइसक्यो हुन्छ कि आई डोन्ट नो हाउ तर थाहा भइसक्छ हुन्छ तपाईँको मित्रता यो बोन्डिङ यस्तै रहोस् र त्यस्तो त होइन अब गर्छु चाँडै कुरा चाहिँ लाइक मान्छेहरूले चाहिँ अब भेट्दाखेरि चाहिँ भन्नुहुन्छ लाइक तपाईँहरूको जोडी सुहाएको छ सो हुन्छ नि मुभीमा गर्नु पर्ला तर लाइक फिक्स्ड कुरा चाहिँ भएको छैन अभियसली किनकि अब दुईजनासँगै काम गरिसक्यो र त्यो एउटा लेभल अफ कम्फर्ट भइसकेपछि त फेरि काम गर्नु त ओके दुवैजनाको
बोर्डिङ पनि राम्रो दुवैजनाले अवार्ड 29 गते पाउनु होला पाइसकेपछि फेरि कुराकानी गर्न अझै मजा आउँछ होइन र दुवैजनालाई हामी पनि आग्रह गर्छौँ दर्शकलाई नवनायिका र सहनायिका दुवैजनालाई भोट गर्नु होला तपाईँको भोटले पनि धेरै अर्थ लाग्छ थ्याङ्क यू फर हेभिङ अस हियर थ्याङ्क यू